सङ्घर्ष जति नै कठिन हुनेछ विजय त्यति नै शानदार हुनेछ। मैले के बोल्नुपर्छ जस्तो मलाई लाग्दैन कि यो उपस्थितिले आज जनाइसकेको छ कि आज यो मुलुकको सबैभन्दा ठुलो सङ्गठन, आज यो मुलुकको सबैभन्दा आशा र भरोसाको एउटा केन्द्रबिन्दु भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली नेतृत्वले पनि कमरेडले गरेको नेतृत्वको पार्टी हो भन्ने कुरा आज घाम जस्तै छर्लङ्ग भइसकेको छ। मैले धेरै बोलिरहनु पर्ने, तपाईँहरूलाई बताइरहनु पर्ने छ जस्तो मलाई लाग्दैन। आज देशभक्त प्रेमी, देशभक्त तमाम जुधारू युवाहरू आज यो सङ्गठनमा छन्, आज यो पार्टीका शुभचिन्तक र समर्थक छन् भन्ने कुरा जब जाए छ र यो कुरा आजको यो उपस्थितिले पनि प्रमाणित गरेको छ। यसका निम्ति म आयोजकलाई धन्यवाद दिन चाहन्छु। म नेता कमरेडहरूसँग अनुरोध गर्न चाहन्छु, तमाम युवाहरूलाई आह्वान गर्न चाहन्छु, पार्टीलाई पुनः आवश्यक पर्यो भने यति 1000 संख्याको युवा होइन, हामी 5000-10000 युवाहरू बेनी बजारमा उपस्थित गराएर थप पार्टीका निम्ति हामी कुर्बानी गर्न तयार छौँ कि हामी पार्टीको निम्ति बलिदानी गर्न तयार छौँ, त्यसको निम्ति म युवाहरूलाई आह्वान गर्न चाहन्छु। यो देशको परिवर्तन, यो देशको भविष्य र त्यसैसँग जोडिएको हाम्रो भविष्यमा अब हामीले तुसारापात गर्न दिइने छैनौँ। पछिल्लो ओली कमिटीका केही कदमहरूका विषयमा लिएर थुप्रै टिका टिप्पणीहरू भएका छन्, म तपाईँहरूलाई जोड्न चाहन्छु। एउटा भनाइ छ, जुत्ता बाहिरको चाहिँ गिटीमा हिँड्नुभन्दा ढुङ्गा जुत्ताभित्र पसेको ढुङ्गाले मान्छेलाई धेरै असजिलो बनाउँछ। पछिल्लो विगतको 1 वर्षमा केपी ओलीको सरकार कता कता खोच्याङ काम नगरे जस्तो अथवा काम गर्न हिँड्न नसके जस्तो जुन हामीले देख्यौँ, म तपाईँहरूलाई भन्न चाहन्छु जुत्ताभित्र घुसेका ढुङ्गाले दिएको चाहिँ अल्झनबाट केपी ओलीलाई धेरै अप्ठ्यारो ठाउँमा पुर्याइएको भन्ने कुरा के हामीले भनिरहनु पर्छ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, आज देशमा जुन खालको एउटा स्थिति पैदा भएको छ यो केपी ओलीको चाहना थिएन, उहाँको इच्छा थिएन। हामीले अघिल्लो 9 महिना पनि हामीले हेऱ्यौँ, उहाँले 9 महिनाको शासनकाल एउटा कठिन परिस्थितिमा सञ्चालन गर्नुभएको थियो, त्यसै बेलामा भूकम्प गएको थियो, त्यसै बेलामा भारतको नाकाबन्दी खेपिरहनु परेको थियो, आफ्ना पार्टी शत्रुहरूले त चुप लागेर बसे नेपाली काङ्ग्रेसले त्यसलाई नाकाबन्दीसम्म भन्न सकेन, तर पनि आफ्नै पार्टीका नेता कार्यकर्ताहरूले आफ्नै पार्टीका चाहिँ प्रतिपक्षीहरूले घेरिएर उहाँले 9 महिनामा आफ्नो पार्टीबाट राजीनामा दिनुपर्ने स्थिति पैदा भयो कि जति बेला उहाँको उचाइ सगरमाथाको शिखरभन्दा माथि पुगेको थियो त्यो हामीलाई थाहा छैन। उहाँले राष्ट्रियताको सवालमा, स्वाधीनताको सवालमा, स्वाभिमानको सवालमा उहाँले चालेका कदमहरूका विषयमा के कमरेडहरूलाई हामी भनिरहनु पर्छ। त्यस्तो सतिसाल चाहिँ एउटा अडिक मान्छेको कहिले ज्वरो खोतल्ने, कहिले टुप्पो भाँच्ने, कहिले ज्वरो तान्ने, तर म तपाईँलाई भन्न चाहन्छु केपी ओली यो मुलुकको सतिसाल हो। केपीहरूलाई कसैले धक्का दिँदैमा, कसैले ज्वरो तान्दैमा, कसैले टुप्पो तान्दैमा, त्यो सतिसाल ढल्दैन। केही पातहरू पहिलेका पातहरू झरेका छन्, त्यो कुरामा हामीले दुःख मनाउ गर्नुपर्छ जस्तो मलाई लाग्दैन। कमरेडहरू, म तपाईँहरूलाई 1-2 कुरा स्मरण गराउन चाहन्छु। मलाई लाग्छ 2066 सालतिर 2-2 ठाउँबाट चुनाव भएका माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर प्रचण्ड कमरेडको नेतृत्वमा उहाँलाई चाहिँ प्रधानमन्त्री बनाइयो। उहाँ प्रधानमन्त्री भएको ठा 15-17 महिना नपुग्दै काठमाडौँमा माओवादीहरूले फेरि नारा र जुलुस, तत्कालीन माओवादीले काठमाडौँमा चाहिँ देशभरबाट गाडीका गाडी मान्छेहरू चाहिँ काठमाडौँ पुऱ्याएर नारा जुलुस र आन्दोलन गर्न थाले। तपाईँहरूलाई थाहा छ जति बेलासम्म बाघ जङ्गलबाट निस्किँदैन त्यति बेलासम्म चाहिँ स्यालहरूले भुइँया भुइँया गरेर जङ्गलकै राजा आउँथ्यो भने यसरी उठ्यो। त्यति बेला भक्तपुरको एउटा कुनाबाट एउटा बाघ निस्क्यो, त्यो बाघ निस्किएपछि त्यहाँ पुरले नै मान्छेहरू जान्ने समाएर भागाभाग गरे। त्यो भक्तपुरबाट निस्किने एउटा बाघ आज तपाईँ हाम्रो अगाडि उपस्थित भएको छ, त्यो व्यक्ति हुनुहुन्छ महेश बस्नु। उहाँलाई म सम्मान गर्छु, कुनै चापले कुरा होइन, त्यो सम्मानको कुरा। भक्तपुरबाट उहाँले थालेको आन्दोलनले त्यो आन्दोलनलाई चाहिँ भत्काएको थियो र प्रधानमन्त्री माधव कुमार नेपालको सत्ता जोगाएको थियो, त्यो कुरा जग जारी छ। त्यसपछि 72 सालतिर फेरि केपी ओलीको पहिलो कार्यकाल